केमा हराउनु हौ यसलाई एकछिन पुर्न छ के खाना सबभन्दा बेसी जाने ए ओके मेरो ज्यादै भयो नि हल्का तिमीलाई चाहिँ इजी भयो कि अहिले उतै हुनुहुन्छ रक्समा हुनुहुन्छ होला अहिले ए हो हो माथि हो भनेको गाडी गरी चाइना रे गर्नु भएको हो फेरि पकाएर राखिरहेको अझ 3 केजी एक्स्ट्रा पनि छ अहिले बाजे ल्याउनु भएको भएर पुगेन भने 50 किलो जति त्यो चाहिँ किन ल्याएको आफ्नो त्यत्रो विन्टरमा सपिङ होइन घुमेर सपिङ गरेर भन्दै त टक्कै ल है साथीहरू मैले चाहिँ अब खाना सुरु गरेँ अनि आज त अलिकति ढिलो भएको छ है मैले भर्खर भिडियो गरिहालेँ यसमा के छ भनेर अनि यो त एउटा सापरा पनि छुटेछ यसरी खानुपर्छ आज ल अब म चाहिँ खाना सुरु गर्दैछु है मलाई चाहिँ दाल चाहिँ त्यति मन पर्दैन अब के गर्नु है दाल मन नपरेपछि अचारसँग मात्रै भात खान्छु ल अचार पनि अति पिरो छ ल आजको त अति नै पिरो छ ल चाहिने भन्दा बढी खोर्सानी हाली पठाएछौ कि अहिले मेरो हात यो लप्सीको अचारले पनि कहिले छोडेन मलाई अनि यो चाहिँ भातमा चाहिँ आज मैले चेक्ला हालेको है चेक्ला त थाहै होला होइन हजुरहरूलाई मकैको चेक्ला अनि यो भयो पहेँलो दाल अब यो लप्सीको अचार अब मिठो हुनु सुरु भइहाल्यो अब के गर्नु अब चाहिँ म सुरु गरेँ है अब यसलाई यस्तो गरेर है अचार चोपेर चाहिँ सर्के पिरो बस कस्तो मिठो कि पोलेको बार्बेक्यू
पिरो दाल दाल कस्तो तातो लोहे तातो र पिरोको कम्बिनेसन त दामी अब पकाइराखेको बेला है घरले त नपताउँदैसँग त पिरो पो रहेछ त हौ अब दाल भात यो साग चाहिँ चम्चो र पालङ्गे अब यो त कत्रो छ यसलाई चाहिँ पोल्दा ल्याएर पनि सेलिसक्यो कति छिटो पिरो बुङ्गुर माछा खाएपछि न्याक्कै हुन्छ त बसले अनि अमले चप्पै हाल्नुपर्छ
बोसो पिरो भयो घाइसर पिरो भयो र पनि खाना छोड्दिएन यस्तो मिठो के गर्नु बिदा माग्यो नि त होला नि होइन अब भात खाइहाल्यो आधी उबारिहाल्यो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला फेरि अर्को भिडियोमा आउनेवाला छौँ त्यति दिनसम्मको लागि बिदा दिनु होला